हिल पेन्टिङ सोसाइटीद्वारा 4 दिवसीय रूपमा चित्रकला प्रदर्शनी तथा बिक्री टाउन हल परिसरमा आरम्भ गरिएको छ। विशेष गरेर चित्रकलालाई जनजनसम्म पुर्याउन अनि नवोदित चित्रकारहरूलाई प्रोत्साहन गर्न विगत धेरै वर्षदेखि यस प्रकारको प्रदर्शनी भइरहेको जनाइएको छ। केटीभी समाचारका सरप्राइज ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th mile मस्काउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. उद्घाटन कार्यक्रममा सिक्किम हाइकोर्टका वरिष्ठ अधिवक्ता केटी भुटिया मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै कालेबुङका कलाकार, चित्रकार आदिको उपस्थिति रहेको थियो। प्रदर्शनीमा सिक्किम अनि कालेबुङका चित्रकारहरूको चित्र प्रदर्शित गरिएको छ। यसैबीच चित्रकला पनि एउटा जीविका उपार्जनको माध्यम हुनसक्छ भन्ने विषयमा प्रोत्साहन गराउन यो प्रदर्शनी एवं बिक्री राखिएको के लोहारले बताएका छन्। अतिथिहरूले निरीक्षण गरिएपछि यो प्रदर्शनी उत्कृष्ट पहल रहेको मुख्य अतिथि केटी भुटियाले अनुभव साझा गरेका छन्। मङ्गलबारदेखि आरम्भ गरिएको यो प्रदर्शनी 16 अगस्तको दिन समापन गरिने भएको छ। अब यो चित्रकला प्रदर्शनी यो वर्षको हामीले यो 13 अगस्तदेखि लिएर 16 अगस्तसम्मको हाम्रो कार्यक्रम छ। अब हेर्दा हेर्दै 2007 सालदेखि चलिआएको हाम्रो यो प्रदर्शनी वर्षैपछि हामी गर्छौँ र यसरी चित्रकला प्रदर्शनी गर्दा चाहिँ हाम्रो यहाँ वरिपरि हाम्रो क्षेत्रको नानीहरूलाई पनि एउटा प्रोत्साहन होस्, उनीहरूको पनि उत्साहवर्धक कामहरू हुन्छ भन्ने हामीहरूलाई आशा छ र प्रतिवर्ष चाहिँ यो वर्ष गरिराखेको छौँ र आशा गर्छौँ आगामी दिनहरूमा यही चित्रकलाहरू देखेर पनि हाम्रो नानीहरू जसले चाहिँ स्कुलमा अलिअलि चित्रकला सिके पनि प्रोफेसनल रूपमा अब चित्रकलालाई प्रोफेसनमा ल्याउने चाहिँ यस भेगमा चाहिँ धेरै कम्ती नै पहल गरिएको छ र हाम्रो खास उद्देश्य चाहिँ छ र यो विधालाई पनि हामीहरूले पनि एउटा इम्प्लोइमेन्टको साधन बनाउन सकिन्छ कि कला र इम्प्लोइमेन्ट एकै जग्गा पार्न सकिन्छ कि सकिँदैन भन्ने एउटा उद्देश्य पनि हाम्रो त्यसमा छ र आशा गर्छ आउने भविष्यमा पनि हाम्रा धेरै राम्रा राम्रा चित्रकारहरू हामी विश्वमा नाम राख्न सक्छन् भन्ने आशा राख्छु र यही आशालाई चाहिँ हामी आउने जतिजना हाम्रा अभिभावकहरू छन् उनीहरूलाई पनि यो आफ्नो नानीहरूलाई प्रोत्साहन दिनुपर्छ भन्ने ध्येय चाहिँ राखेर यो चित्रकला प्रदर्शनी चाहिँ हामीले राखेका हौँ। अहिले चाहिँ हामी सिक्किमका हाम्रा 2-3 जना चित्रकारहरू छन् सिक्किमबाट पनि आएका छन् र यसपालि प्राकृतिक दुर्योगले गर्दा हामी वरिपरिका भेगका पनि धेरैले हाम्रो चित्रकारहरू चाहिँ यसमा सहभागिता गर्न अप्ठ्यारै पर्यो भनौँ र पनि हाम्रा यहाँ विशेष गरेर कालिम्पोङका र अहिले सिक्किमका 2-3 जना मिलेर चाहिँ हामीहरूले यस प्रदर्शनीमा भाग लिइरहेका छौँ। सिधा प्राइसकै कुरा गरौँ भने हामीहरूले कम्तीभन्दा कम्ती 1000 रुपियाँदेखि लिएर यहाँ 10-15 हजारसम्मको चित्रकलाहरू राखेका छौँ। त्यो आफ्नो रेन्जमै पर्ने नै हो किनभने त्यो आफ्नो आर्थिक एउटा त्यसको सम्भावना पनि हेर्नु पऱ्यो हो त्यस कारणले गर्दाखेरि र आउनुहोस् सबैलाई हामी स्वागत छ 16 तारिकसम्म भेटौँला यसरी भेटघाट गर्दै गरौँला। हेरे अब सिक्किम हाम्रो यहाँ भेगको आर्टिस्टहरूको धेरै प्रकारको रहेछ कलर के अरे पेन्सिल कलर पेन्टिङ वाटर कलरहरू यसमा राम्रो राम्रो अब यहाँनिर चित्रकलाहरू देख्नु पाइयो। यसमा हाम्रो अब ट्रेडिसनल कतिवटा त्यो पेन्टिङ्सहरू पनि देखियो अब मोडर्न अलिकति ओइल पेन्टिङहरूमा हेर्नु पाइयो र यहाँनिर सबै क्याटेगोरीको रहेछ केटाकेटीदेखि लिएर ठुलो सिजन ह्यान्डहरू पनि रहेछ
सबैले आफ्नो आफ्नो कलाकृति देखाएको रहेछ, निकै राम्रो लाग्यो। अन्त सुन्नुमा आएको छ कि यो खालको कार्यक्रम चलेको धेरै भयो भनेर, आशा छ भविष्यमा पनि यस्तो चल्छ, यस्तो खालको प्रदर्शनी हुन्छ। अनि हाम्रो जुन चाहिँ भावी पिँढी सन्तानहरू छ जसले चाहिँ यो क्षेत्रमा इच्छा देखाउँछ, जसले रुचि राख्छ, उहाँहरूको लागि एउटा ठुलो प्लेटफर्म हो। किनभने सबैलाई थाहा छ कि कुनै पनि क्षेत्रमा जबसम्म इन्करेजमेन्ट हुँदैन, जबसम्म उनीहरूलाई अलिक प्रोत्साहन पाइँदैन, तबसम्म उनीहरूको जुन चाहिँ कला हुन्छ त्यो फस्टाउनु सक्दैन। त्यो चाहिँ जुमै क्षेत्रमा हुन्छ, त्यो पनि सबै क्षेत्रमा, कुनै पनि क्षेत्रमा त्यही अब कलाकारले सिङ्गरले पनि गाउँदाखेरि ताली बजाउने मान्छे चाहियो, एउटा किसानले पनि उब्जाएको कुरा त बजारमा बिक्री हुनु पऱ्यो, त्यस्तै हो यो पनि, मलाई त्यस्तो लाग्छ है। धेरै खुसी लाग्यो आजको यो माहौल देख्दाखेरि, एउटा आर्टिस्टहरूसँग भेट गर्नु पाउनु नै एउटा ठुलो मौका हो, किनभने उहाँको सोच, उहाँको विचार अर्कै प्रकारले उहाँले सोच्नुहुन्छ। किनभने तपाईँलाई थाहा छ कि चित्रकला भनेर मात्रै हुँदैन, यो त एउटा समाजको प्रतिबिम्ब हुन्छ, कि कलाकारले आफ्नो कलाको मार्फतबाट, गीतकारले आफ्नो गीतको मार्फतबाट, लेखकले आफ्नो लेखको मार्फतबाट समाजलाई प्रतिबिम्ब गर्छ। यो चाहिँ एउटा समाजको प्रतिबिम्ब हो यो। यसकारण आशा राख्छु भविष्यमा पनि हाम्रो कलाकारहरूले हाम्रो समाजमा भइरहेको त्रुटि, कति उन्नति प्रगति, त्यसलाई पनि आफ्नो कलाको माध्यमबाट देखाउँछ भन्ने म ठुलो आशा राख्छु। र जति पनि यहाँ कलाकारहरू छ उहाँहरूलाई मेरो तर्फबाट धन्यवाद दिन्छु। अनि जसले पनि मलाई आज एउटा इज्जत दिनुभयो एउटा मुख्य अतिथिको रूपमा बोलाएर, उहाँलाई पनि मेरो हृदयको अन्तर्कणबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।